हेलो एभ्री वान वेलकम टु इन्जिनियरिङ ड्रइङ वान एन्ड अनलाइन लर्निङ सिरिज सब्जेक्ट रोड एमई फोर जिरो वान हामी जियोमेट्रिक कन्सट्रक्सनको टेन्जेन्सीभित्र छौँ र टेन्जेन्सीमा हामीले पोइन्ट र सर्कलको बिचमा लाइन टेन्जेन्ट कसरी बनाउने कम्प्लिट गऱ्यौँ पोइन्ट र सर्कल टु सर्कल दुइटा सर्कलको बिचमा लाइन टेन्जेन्ट कसरी बनाउने कम्प्लिट गऱ्यौँ भने टुवे डे विल बी डिस्कसिङ अबाउट आन्जेन्ट बिट्विन टु सर्कल दुइटा सर्कलमा आर्क टेन्जेन्ट कसरी बन्छ भन्ने चिज हेर्छौँ यसमा एज अ प्रिभ्यूको रूपमा भाइ बहिनीहरूलाई दिनुपर्दाखेरि विल बी ड्रइङ एक्सटर्नल ट्यान्जेन्ट इन्टर्नल ट्यान्जेन्ट र मिक्स टेन्जेन्ट एउटा सानो थियो पोर्सन छ जुन बुझियो भने यो तिनटै टाइपको ट्यान्जेन्ट बनाउनलाई हामीलाई एकदम सजिलो हुने गर्छ सो फर्स्ट अफ अल इन्स्टेड अफ जम्पिङ इन्टु इन्टर्नल आर्क ट्यान्जेन्ट पहिले हामी so, uh, uh, आर्क टेन्जेन्टको मात्र कुरा गरौँ है त सो लेट दिस बी टु सर्कल अब यसको रूपमा एउटा टेन्जेन्ट यस्तो पनि बन्न सक्छ जसले त्यो सर्कललाई र यो सर्कललाई अलिकति हिर देखियो ठिक छ यसरी एउटा एउटा पोइन्टमा मात्र टच गर्ने गरी यदि आर्क बनेको छ भने दिस इज वाट विल्ड इन्टरनल आर्क टेन्जेन्ट है त्यो टेन्जेन्टको एउटै साइडमा भित्रपट्टि चाहिँ के बसेको छ भन्दाखेरि सेन्टरपट्टि यो आर्कको अथवा यो ट्यान्जेन्टको सेन्टरपट्टि डिरेक्सनमा दुइटै सर्कल बसेको छ भने हामी इन्टर्नल ट्यान्जेन्ट भन्छौँ so, एक्सटर्नल ट्यान्जेन्टको केसमा के हुन्छ इट विल बी समथिङ लाइक दिस है यो ट्यान्जेन्टको अथवा यो आर्क ट्यान्जेन्ट जुन बनेको छ त्यसको सेन्टर पक्कै पनि यतातिर छ होइन यसको दुइटै सर्कल चाहिँ के छ बाहिरपट्टि रहेको छ सो दिस इज वाट विल्ड एक्सटर्नल अनि यदि एउटा चाहिँ भित्रपट्टि अर्को चाहिँ बाहिरपट्टि बनेको छ भने जस्तो अहिलेलाई हेरौँ त यो आर्कको सेन्टर यतातिर छ यो सर्कल सेन्टरपट्टि छ यो सर्कल अवे फ्रम दि सेन्टर छ भने यसलाई हामी मिक्स भन्छौँ सो विल बी लर्निङ दिज तिनटै टाइपको टेन्जेन्ट बनाउनलाई चाहिँ हामी सिक्नेवाला छौँ विल स्टार्ट फ्रम इन्टर्नल टेन्जेन्ट तर सिक्नुपर्ने मेन थियो भनेको यो चाहिँ अब क्वेसनको अनुसारले पहिले सुरुमा प्लान गर्दाखेरि दिस इज हाउ माई सल्युसन माइट लुक भन्ने एउटा एक्सपेक्टेसन वाट विक्सपेक्ट एज अ सल्युसन भन्ने चिजको मात्र तयारी भयो थ्योरीको तयारी भन्ने हो भने चाहिँ वी क्यान क्लियरली सी थ्री डिफरेन्ट पोइन्ट्स इन दिज को को और था पनी, और में बनाए को है एउटा यो सर्कलको सेन्टर एउटा यो सर्कलको सेन्टर अनि एउटा जहाँ परे तापनि अहिले तिनवटा केस मैले देखाउँदाखेरि तिनवटा सेन्टर जस्तो बनाएको थिएँ मेरो ट्यान्जेन्टको सेन्टर है यो तिनवटा केसेसहरू रहेको छ सो जहिले पनि सर्कलको सेन्टर कन्ट्याक्ट पोइन्ट र मेरो ट्यान्जेन्टको सेन्टर है सर्कलको सेन्टर कन्ट्याक्ट पोइन्ट र को सेन्टर दिस विल लाइ अन स्ट्रेट लाइन यो चाहिँ लिनियर हुन्छ स्ट्रेट लाइनमा पर्छ यति हो हामीले याद गर्नुपर्ने थ्योरी को सेन्टर कन्ट्याक्ट पोइन्ट र Uh, ट्यान्जेन्ट को सेन्टर आर्क ट्यान्जेन्ट जुन बनाउँदै छु त्यसको सेन्टर कहाँ हुनु पर्छ भन्दाखेरि स्ट्रेट लाइनमा हुनु पर्छ लिनियर पर्नु पर्छ दिस इज वान कोर थिङ द्याट वी मस्ट रिमेम्बर है अब स्टेपको वाइजले आउने हो भने लजिक आउँछ तर त्यही यो जुन फर्मुला भनौँ अथवा जुन टेक्निक भन्छौँ टेक्निक बिल्डअप हुनुको मेन कोर रिजन चाहिँ यो हो फर्स्ट पोइन्ट त्यो क्लियर गरौँ सेकेन्ड पोइन्टमा लेट्स एज्युम यो सर्कलको रेडियस आर वान दिएको छ यसको आर टू दिएको छ यो सेन्टर टु सेन्टर डिस्टेन्स पनि दिएको छ अहिलेलाई वी कल इट डी है अब यहाँ बाँकी रहेको यो डिस्टेन्स कति हुन आउँछ भन्दाखेरि दिस डिस्टेन्स विल बी डी माइनस आर वान माइनस आर टू यदि मैले टेन्जेन्ट बनाउने रेडियस टेन्जेन्ट बनाउने रेडियसलाई म आर भन्छु मेरो टेन्जेन्ट बनाउने रेडियस इज लेस देन अब टेन्जेन्ट बनाउने रेडियस अथवा डायमिटर भनौँ अहिले अहिले कल दिस डायमिटर यहाँदेखि यहाँसम्मको डिस्टेन्स भन्नको लागि सो टेन्जेन्टको डायमिटर टेन्जेन्ट डायमिटर भन्यो अहिलेलाई टेन्जेन्ट डायमिटर इज लेस देन यु डिस्टेन्स भने के हुन्छ इट विल बी सम सर्कल लाइक दिस है यो भन्दा सानो भयो भने त यो छुनेवालै छैन इट क्यान नट गो थ्रु इट है टेन्जेन्ट हुनुलाई छुनु त पर्थ्यो नि त्योभन्दा सानो लिएँ मैले यहाँदेखि यो दुईवटा हातको बिचको डिस्टेन्स चाहिँ अहिलेलाई लेट्स से आई हेभ केप्ट इट एटिन सेन्टिमिटर र पन्ध्र सेन्टिमिटरको बल चाहिँ यहाँ अड्किनुपर्छ भन्यो भने अड्डिनेवाला छ त छैन नि इट विल पास राइट थ्रु सो लाइन टेन्जेनको केसमा इट गोज अप टु इन्फिनिटी होइन आर पार भएर जान्थ्यो आर्क टेन्जेन्ट चाहिँ के छ यो त आर्क भनिसकेपछि कुनै न कुनै सर्कलको एउटा पोर्सन भयो यो त घुमिफिरी फेरि पुरानो पोजिसनमा आउनेवाला छ सो so इट ह्याज अ लिमिटेसन त्यो लिमिटेसनको कारणले गर्दाखेरि इफ माई सर्कलको अथवा मेरो उसको टेन्जेन्टको डायमिटर इज लेस देन दिस डिस्टेन्स आई क्यान नट ड्र अ टेन्जेन्ट मैले त्यो बनाउनै सक्दिनँ त्यो रिजनले गर्दाखेरि जहिले पनि के हुनुपर्छ दिस मस्ट बी बिगर अब यसलाई ठुलो बनाउने चिज के हो भन्दाखेरि लेट्स डबल इट होइन Uh, यो यतापट्टिको डिस्टेन्सले लेट्स डबल इट अथवा यसलाई टेन्जेन्टको रेडियस चाहिँ यो दुईवटा डिस्टेन्ससम्म बराबर बनाइदियो भने नाउ आई थिङ्क इट क्यान फिट समवेयर तर अझै अझै जति ठुलो भयो उति चाहिँ अड्किने रहेछ नि त सो वाट विल डु विल इभन गेट रेड अफ दिस है सो क्वेसनमा यदि आर्क टेन्जेन्टको डाटा दिएको छ भने है आर्क टेन्जेन्टको डाटा दिएको छ भने युज इट यदि दिएको छैन भने रेडियस of arc-tangent is इक्वल्स to distance between two सेन्टर यो center-to-center distance जुन डि दिएको छ नि यसलाई नै युज इट एज अ रेडियस अफ आर्क टेन्जेन्ट त्यो भयो भने कहिले पनि अगी जुन प्रब्लम भने नि टेन्जेन्ट बन्नै नसक्ने त्यस्तो केसमा हामी पर्दैनौँ सो द्याट्स वान थिङ हामीलाई बनाउनु पर्ने छ आर्ग टेन्जेन्ट आर्क ट्यान्जेन्ट बनाउनुको लागि हामीलाई चाहिने चिज भनेको दुईवटा हो एउटा सेन्टर चाहिन्छ अर्को रेडियस चाहिन्छ र स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट चाहिन्छ

क्वेसनले दिएको छ भने दिएको डाटा राख्ने यदि कोइसनले दिएको डाटा मिल्दैन केही प्रब्लम छ अथवा कोइसनमा डाटा दिएको छैन भने सेन्टर टु सेन्टर डिस्टेन्स राखिदिने किन भन्ने रिजन पनि मैले दिइसकेन टु बी अन सेफ साइड अब हामीले पत्ता लगाउनु पर्ने भनेको दुईवटा पोइन्ट सर्कलको दुईवटा कन्ट्याक्ट पोइन्ट जहाँदेखि जहाँसम्म चाहिँ मेरो आर्क जान्छ आई निड टु फिगर द्याट आउट है त सो विथ दिज थ्री थिङ्स इन माइन्ड लेट्स प्रोसिड विथ इन्टरनल ट्यान्जेन्ट अब यसको इन्टरनल ट्यान्जेन्ट के हुनसक्छ सेन्टर यता भएको हुनाले it can be a solution like this. or a center master of it can be a solution like this. tangent was the said duitta bono. it's the good thing happening in duitta bono sa kaso. but uh, uh, you, for the fairness of uh, uh, drawing space, i mean, matra bono. so i look like i'm starting with something like this. I everybody is saying, okay, what? culture center, bono matra kaso. that's my target. so let's assume i've got it. मलाई uh, यो बनाउनलाई चाहिने सबै चिज थाहा भयो से माई टेन्जेन्ट स्टार्ट फ्रम दिस पोइन्ट इन एट दिस पोइन्ट यो चाहिँ ठुलो सर्कलको टेन्जेन्ट सेन्टर सेन्टर त पहिले नै बनिसकेको हुन्छ एक्सिसको हिसाबले सो दिस इज सेन्टर अफ सर्कल अनि टेन्जेन्ट बन्नको लागि चाहिँ लेट्स लेट्से यो चाहिँ बनिसक्यो भनेर अहिले एज्युम गरौँ सो दिस इज वान कन्ट्याक्ट पोइन्ट एन्ड लेट्स लेट्से दिस इज अनदर कन्ट्याक्ट पोइन्ट यो कन्ट्याक्ट पोइन्ट सेन्टर र टेन्जेन्टको सेन्टर यो कन्ट्याक्ट पोइन्ट सेन्टर र टेन्जेन्टको सेन्टर सुड लाइ इन ए स्ट्रेट लाइन है फर्स्ट पार्ट हामीले एउटा क्लुको रूपमा पढेको चिज त्यो थियो ओके सो यो डिस्टेन्स कति रहेको छ आर वान यो यो टेन्जेन्टको रेडियस डिस्टेन्स कति लिएको छु मैले डी लिएको छु है यहाँदेखि यहाँसम्मको डिस्टेन्स डी थियो सो आई हेभ केप्ट यसको रेडियस कति भन्दाखेरि डी लिएको छु भन्नुको अर्थ यहाँदेखि सेन्टरसम्मको डिस्टेन्स कति हो इट मस्ट बी डी है यहाँदेखि यहाँसम्मको डिस्टेन्स आर टू यहाँदेखि यहीँसम्मको डिस्टेन्स मस्ट बी डी ठिक छ सो so, यो सेन्टरबाट टेन्जेन्टको सेन्टर वी आर ट्राइङ टु आइडेन्टिफाई द टेन्जेन्ट सेन्टर सो यो सेन्टरबाट टेन्जेन्टको सेन्टर कति टाढा छ भने हेर त यहाँदेखि यहाँसम्मको डिस्टेन्स डी यो डिस्टेन्स आर टू भनिसकेपछि दिस डिस्टेन्स मस्पी यहाँ सेन्टरदेखि यहाँसम्मको सेन्टर टु सेन्टर डिस्टेन्स मस्पी डी माइनस आर टू भने यतापट्टिको सेन्टर टु सेन्टर डिस्टेन्स कति हुनु पऱ्यो फुल सेन्टर डी छ डिस्टेन्स यति चाहिँ आर वान छ भने चाहिँ दिस डिस्टेन्समा डी माइनस आर वान सो इन्टरनल टेन्जेन्टमा माइनस गरिदिने योग सेंटर, तो सेंटर अथवा टेन्जेन्ट को जति जी छ माइनस आर वन भू आर वनमें बस आर्क लिने माइनस आर टू भू आर टूम बसर आर्क लिने सो आर वन माइनस आर आर वन माइनस आर टू को आर्क यहाँ काट्यो आर वन माइनस आर टू को आर्क यहाँ काट्यो हाई सो यो दुईटा आर्क काटिसकेपछि वी गट दिस देंटर अफ टेन्जेन्ट है अब यो आर वान माइनस आर टू आर वान माइनस आर वान यो दुईवटा चिज पनि हाउ टु मेक इट विथ कम्पास भन्दाखेरि अघि किन सेन्ट्री सेन्ट्री डिस्टेन्स लिने एज अ टेन्जेन्ट भनिएको द्याट वाज द क्ल्यु यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ दिस इज माई डिस्टेन्स आर आर भने पनि डी भने पनि एउटै नै हो सो दिस इज माई डिस्टेन्स टेन्जेन्टको रेडियस आर हो सो दिस डिस्टेन्स इज अलरेडी आर टू मैले यहाँदेखि यहाँसम्मको डिस्ट्यान्स मेजर गरेँ भने के हुन आउँछ आर माइनस आर टू हुन सो आर माइनस आर टू मेजर गरेँ कहाँ बसेर काटे आर टूको सेन्टरमा बसेर त्यही आर्कले कट गरेँ सो आई गट आर माइनस आर टूको आर्क त्यस्तै यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति हुन इट विल बी आर माइनस आर वान सो यो डिस्टेन्स मेजर गरेँ यहाँनिर कम्पासलाई राखेँ त्यो आर्कले काटे सो आई गट आर्क अफ आर माइनस आर वान सो क्यालकुलेटर युज गरिरहनु पर्दैन है सर्कल बनिसकेपछि कम्पासले नै आर माइनस आर वान आर माइनस आर टू निक्लिन्छ सो त्यसरी काटिसकेपछि आई गट दिस सेन्टर ट्यान्जेन्ट बनाउनको लागि सेन्टर थाहा भयो रेडियस पनि थाहा छ सो बेस्ट अन दिस टू आई कुड इजिली मेक इट तर इन्स्ट्रुमेन्ट इररहरूले गरेर एकै ठाउँमा काटिएन भने नाउ इट विल बी यर प्रोब्लम होइन आर्क बनाउनुलाई मलाई चाहिने चिज त किम सेन्टर चाहिने थियो सेन्टर पत्ता लागिहाल्यो रेडियस चाहिने थियो रेडियस पनि यहाँदेखि यहाँसम्मको दिएकै छ सो इट्स सुड वर्क तर टु बी अन सेफ साइड मिस्टेक नहोस् भन्नको लागि हामी के गर्छौँ विल युज आवर क्ल्यु अगेन यो पोइन्ट यो पोइन्ट र कन्ट्याक्ट पोइन्ट याद छ सेन्टर सेन्टर र कन्ट्याक्ट पोइन्ट चाहिँ स्ट्रेट लाइनमा पर्छ भनेका थियौँ सो विल सिम्पली जोइन दिज टू लाइन एन्ड एक्सटेन्डेड है त्यस्तै यतापट्टि पनि हामी के गर्छौँ विल सिम्पली जोइन सेन्टर टु सेन्टर एन्ड इट त्यसलाई फर्दर एक्सटेन्ड गरिदिन्छौँ अब जहाँ जहाँ काट्छ नि यो दुइटा पोइन्ट चाहिँ के हुन्छ भन्दाखेरि कन्ट्याक्ट पोइन्ट भयो अब हेर त आर्कलाई यहाँबाट सुरु गरेर यहाँसम्म पुर्याउने विथ दिस एज अ सेन्टर एन्ड दिस एज अ डिस्टेन्स इट्स सिम्पली इजी है ट्यान्जेन्ट पोइन्ट पोइन्ट पत्ता चाहिँ वी क्यान सिम्पली ड्र बाई आर्क अब कहिलेकाहीँ भाइ बहिनीहरूलाई पर्ने प्रब्लम पनि अलिकति सेयर गरौँ सबै चिज प्रोसेस मिलाएर गरेको हो डिस्टेन्स पनि लिएको हो तर यहाँ कम्पास राखेर यो पोइन्टको आर्क लिएर काट्दै जाँदाखेरि इन्स्ट्रुमेन्टल इरियरको कारणले यस्तो हुने भइदियो सो so नाउ हाउ टु सल्भ इट है अब यस्तो भएको केसमा के बुझ्यो यो डिस्टेन्स ठिक रहेछ भन्ने बुझ्यो समस्या केमा परेको छ यहाँनिर परेको छ विच वाज नट इन्टेन्सनल अब सबै ड्रइङ मेटाएर गर्न थाल्यो भने अलिकति प्रब्लम हुन्छ सो प्रोसेस वाइज सबै चिज ठिक छ सल्युसन के हुनु पऱ्यो अलिकति यु क्यान ट्विक यो से कम्पास अर यु क्यान ट्विक यो सेन्टर सेन्टर पोइन्टलाई यो लाइनमा अलिकति दायाँ बायाँ सारेर जस्तो अहिले के हुनुपर्छ यो बाहिरतिर जानुपर्ने देखियो सो आई क्यान सेन्टर लिनुपर्ने यो थियो इन्स्ट्रुमेन्ट इडर भएको कारणले गर्दाखेरि मेबी आई क्यान पुट सेन्टर अब हियर है अलिक नदेखिने गरी दिस इज Uh, you are not cheating but you are tricking your answer. Cheating चाहिँ भन्न सक्दिनँ म यसलाई तर यस्तो प्रोसेस सबै मिलेको छ फाइनल एन्सर मिल्ने बेलामा चाहिँ अलिकति राउन्ड अप गर्न नमिलेको केही प्रब्लम थियो होला सो अलिकति ट्विक गरेर मेक स्योर कन्ट्याक्ट पोइन्टमा चाहिँ एउटा मात्र चाहिँ सर्कललाई चाहिँ एकचोटि मात्र छुनुपर्छ टेन्जेन्टको डिफिनेसन त सक्सेसफुल हुनु पऱ्यो नि सो द्याट्स हाउ यु क्यान मेक दिस ह्याप्पन अब सजिलोको लागि वाट यु क्यान डु इज इन्टरनल आर्क टेन्जेन्टमा माइनस गर्ने आर माइनस आर वान आर माइनस आर टू सब गर्ने भनेर रिमेम्बर गर्न पनि सक्छौ एन्ड दिस कम्प्लिट्स योर इन्टर्नल आर्क टेन्जेन्ट सो दिस इज द डिस्टेन्स आर अब एक्सटर्नलको केसमा के हुनुपर्छ इन्टर्नलमा माइनस भनिसकेपछि पक्कै पनि एक्सटर्नलमा वी निड टु एड है अब हामीले अघि योभन्दा जस्ट अघिल्लो थ्री जिरो एटको भिडियोमा के हेरेका थियौँ भन्दाखेरि क्रस uh, मा चाहिँ प्लस जस्तो देखिन्छ भनेको थियो भने एक्सटर्नलमा जुन यो एक्स लेखेको छ नि इट लुक्स लाइक अ प्लस है यो चाहिँ प्लस जस्तो देखिन्छ सो एक्सटर्नलमा प्लस गर्ने भनेर या याद गर्दा पनि भयो सो बाई दिस बेसिक डिफिनेसन हामीले आर प्लस आर वान पाउँछौँ डी भन्ने डिस्टेन्स भयो आर प्लस आर वानको आर्कले यतापट्टि र आर प्लस आर टूको आर्क दुईटाले हामी के गर्छौँ बाहिर गएर काट्छौँ ठिक छ त्यसपछि के गर्छौँ विल सिम्पली जोइन इट विथ सेन्टर जहाँनेरि यो लाइनले काट्छ अघि इन्टरनलको केसमा चाहिँ प्रड्युस गर्नु परेको थियो अहिले प्रड्युस गर्नु परेन हेरेर त कन्ट्याक्ट पोइन्ट यहीँ फेला परिसकेको छ सो आई हेभ गट टु कन्ट्याक्ट so, पोइन्ट सो डी so, डिस्टेन्सले यहीँ बसेर काट्न सक्छौँ है यहाँ पनि के भएको छ एक्सटर्नल टेन्जेन्ट भनिसकेपछि आर्कभन्दा बाहिरतिर छ अघिको लजिक यहाँ भ्यालिड छ कि छैन हेरेर त सर्कलको सेन्टर कन्ट्याक्ट पोइन्ट र टेन्जेन्टको सेन्टर सर्कलको सेन्टर कन्ट्याक्ट पोइन्ट र टेन्जेन्टको सेन्टर दे आर इन स्ट्रेट लाइन होइन यहाँदेखि यहाँसम्मको डिस्टेन्स आर वान यहाँदेखि यहाँसम्मको डिस्टेन्स आर हुनु छ भने यो सेन्टरबाट यो डिस्टेन्स कति हुनु पऱ्यो इट मस्ट बी आर प्लस आर वान सो कम्पासले यहाँ राखेर आर प्लस आर वानको आर्टले यहाँ काट्ने कम्पास यहाँ राखेर आर प्लस आर टूको आर्टले यहाँ काट्ने सो यु क्यान गेट इट अब यो कम्पासले आर प्लस आर वान कसरी मेजर गर्ने त भन्ने चिज पनि हेरौँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स इज आर एन्ड दिस डिस्टेन्स इज आर टू सो यहाँबाट यहाँसम्मको डिस्टेन्स यदि कम्पासमा मैले मेजर गरेँ भने द्याट इज आर प्लस आर टू त्यही चिज यहाँ बसेर आई क्यान मेक दिस आर्क सिमिलरली यहाँदेखि यहाँसम्मको डिस्टेन्स आर भइहाल्यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स इज आर वान सो यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स कम्पासमा मेजर गर्ने विच विल बी आर प्लस आर वान र यहाँनिर सेन्टर राखेर आर्कले काट्ने सो त्यसरी हामी के गर्न सक्छौँ एक्सटर्नल र क्रसमा चाहिँ प्लस हुन्छ भनेर याद गऱ्यो भने पनि इट विल बी मेमोनिक्स फर अस र यसरी हामी टेन्जेन्ट इजिली बनाउन सक्छौँ है इट्स एन आर्क टेन्जेन्ट बिट्विन टु सर्कल अब है अब यो पनि हेर त अहिले सेन्टरमा यतातिर लिएँ आर प्लस आर वानको रेडियसले मासतिर पनि पक्कै पनि काट्नेछ आर प्लस आर टूको रेडियसले मासतिर पनि काट्नेछ र यस्तो पनि मासतिरपट्टि यसको मिरर इमेज जस्तो टेन्जेन्ट पनि पक्कै पनि बन्छ बट वी रन्ट निड टु वे स्पेन्ड आवर टाइम एक्जाममा साथीले चाहिँ तलतिर बनायो तिमीले चाहिँ मासतिर बनायो भने मिस्टेक हुनेवाला छैन है बोथ आर करेक्ट एन्सर दुईवटा टेन्जेन्ट बन्न सक्छ सा यो गिभन प्यारामिटर अनुसारले तर हामी स्पेस म्यानेजमेन्टको हिसाबले एउटा मात्र बनाउँछौँ ओके अर्को छ मिक्स टाइप है कम्बाइन्ड भन्छौँ अथवा मिक्स्ड भन्छौँ अब यसमा के हुन्छ वान विल बी इन्टर्नल वान विल बी एक्सटर्नल सो जुन इन्टर्नल हुने हो त्यसमा माइनस आर माइनस आर वान होस् चाहे आर माइनस आर टू होस् माइनस गर्ने जुनमा एक्सटर्नल हो त्यसमा चाहिँ प्लस गर्ने सो लेट दिस बी द एक्जाम्पल यो दुईवटा सर्कलको बिचमा बनाउनु पर्ने छ सो आई हेभ सिम्पली केप्ट आर प्लस आर वान है प्लस लिइसकेपछि दिस इज गोइङ टु बी इन्टर्नल आर माइनस आर टू भन्छ दिस इज गोइङ टु बी एक्सटर्नल यो इन्टर्नल यो एक्सटर्नल बन्ने हिसाबले यसमा चाहिँ के हुनेवाला छ दे विल बी अ सर्कल सो आर प्लस आर वान भएको केस इन्टर्नल आर माइनस आर टू भएको केस एक्सटर्नल सो हामीले के गर्छौँ अब सिम्पली दिज आर माई आर टेन्जेन्ट हेरौँ त यहाँनिर मेरो सर्कल भित्रपट्टि परेको छ यहाँनिर मेरो सर्कल यो चाहिँ बाहिरपट्टि परेको छ सो एक्सटर्नल प्लस गरेको इज एक्सटर्नल है कन्ट्याक्ट पोइन्टको दुईपट्टि सेन्टर रहेको छ एउटा सेन्टर यो एउटा सेन्टर यो एन्ड दिस इज इन्टर्नल भित्रपट्टि छ कन्ट्याक्ट पोइन्टको एउटा सेन्टर पनि एउटै साइडमा अर्को सेन्टर पनि एउटै साइडमा परेको छ होइन एक्सटर्नलमा चाहिँ सेन्टर पोइन्ट र कन्ट्याक्ट पोइन्ट अपोजिट साइडमा हुन्छ त्यसरी पनि याद गर्न सक्छु यु वाट एभर फ्लोच यर बोट है जसरी कम्फर्टेबल हुन्छ यु क्यान रिमेम्बर लाइक द्याट म चाहिँ एक्सटर्नलमा प्लस इन्टर्नलमा माइनस गरेर द्याट्स माई मेमोनिक्स इफ यु वान्ट यु क्यान हेभ इट टु सो अब अहिले पनि अघि सुरुमा भनेको तिनवटा लजिकहरू जुन थियो युज भएको छ कि छैन हेरौँ त सो सेन्टर अफ अ सर्कल कन्ट्याक्ट पोइन्ट एन्ड सेन्टर अफ रेडियस इज इन स्ट्रेट लाइन परेको छ कन्ट्याक्ट पोइन्ट सेन्टर अफ सर्कल र सेन्टर अफ ट्यान्जेन्ट स्ट्रेट लाइन अहिले पनि परेकै छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स इज आर प्लस आर वान सरी यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स इज आर दिस डिस्टेन्स इज आर वान त्यसैले यो सेन्टरबाट टेन्जेन्टको सेन्टर कति टाढा छ आर प्लस आर वान टाढा छ कसरी मेजर गर्ने आर प्लस वान वान दिस इज डिस्टेन्स आर दिस इज डिस्टेन्स आर वान सो यु सुड बी एबल टु भिजुलाइज दिस है यहाँ कम्पास राखेर यहाँसम्मको डिस्टेन्स मेजर गर्ने कम्पासमा विच बिकेम आर प्लस आर वान अनि यहाँ सेन्टर राखेर सडक्क काटिदिने ठिक छ सो त्यस्तै गरी अब यो चाहिँ कस्तो कन्डिसन भन्दाखेरि जतिखेर चाहिँ सेन्टर टु सेन्टर डिस्टेन्सकै रेडियस लिएर चाहिँ ट्यान्जेन्ट बनाउनु पऱ्यो भनेको केसमा मात्र यु क्यान युज दिस लजिक है यदि एक्जाममा त्यो भनेको छैन भने यु आर फ्री जस्तो सर्कल टु सर्कल डिस्टेन्स चाहिँ बिस राखेर बनाउनु पर्ने अनि ट्यान्जेन्ट अफ आर्क चाहिँ पन्ध्रको हुनुपर्छ भनेको छ भने यु क्यान नो लङ्गर युज दिस मेथड यसमा चाहिँ भाइ बहिनीहरू क्लियर हुनु पऱ्यो है ठिक छ सो एनिवे यो डिस्टेन्स आर वान यो डिस्टेन्स आर सो एन्ड दिस डिस्टेन्स इज आर यो डिस्टेन्स इज आर टू सो सेन्टर टु सेन्टरसम्मको डिस्टेन्स कति आर माइनस आर टू माइनस भयो भने इन्टर्नल हुन्छ प्लस भयो भने एक्सटर्नल हुन्छ दुइटै माइनस गऱ्यो भने इन्टरनल टेन्जेन्ट दुइटै प्लस गऱ्यो भने एक्सटर्नल टेन्जेन्ट एउटा प्लस एउटा माइनस गऱ्यो भने कम्बाइन्ड अदरवाइज मिक्स टाइप अफ आक टेन्जेन्ट बन्छ है अब यहाँ पनि वान सेकेन्ड यसमा इन्टर्नल एक्समा एक्सटर्नल हुने गरी अपोजिट साइडपट्टिबाट पनि काटिन्छ ठिक छ यसमा एक्सटर्नल यसमा इन्टर्नल हुने गरी चारवटा सल्युसन जस्तो यसमा फेला पार्न सकिन्छ है सो वी विन्ट निड टु गो इन डेप्थ अबाउट इट चारवटा यो प्यारामिटरमा चारवटा राइट सल्युसन हुन्छ बट वी रन्ट निड टु कम्प्लिट एभ्रिथिङ है एउटा कुनै गर्दा पनि हुन्छ जस्ट रिमेम्बर एक्सटर्नल इज प्लस इन्टर्नल इज माइनस ठिक छ सो दिस सुड कम्प्लिट योर आर्क टेन्जेन्ट बिट्विन टु सर्कल्स इफ यु हेभ एनी फिडब्याक अर क्वेरीस रिगार्डिङ द कोर्स कम्प्लिटेड सो फार Uh, you can reach me and ever uh, uh, addresses. Thank you and happy learning.